होइन अब त्यो क्षुद्र संस्कृतमा भनिएको क्षुद्र ग्रह हो अब त्यो क्षुद्र ग्रहको अर्थलाई अब हामीले कसरी प्रस्ट्याउने भन्ने कुरा हो होइन क्षुद्रलाई भनेको जुन किसिमको परिभाषा छ त्यसलाई जोडेर हेर्ने भने आफूलाई अनुकूल हुने परिभाषा जोडेर हेऱ्यो भने अर्कै कुरा हुन्छ होइन तर स्वभावतः क्षुद्र ग्रहहरू चाहिँ जुन एस्ट्रोइड छ मेन बेल्टमा हाम्रो एस्ट्रोइड बेल्ट जुन जुपिटर र मार्सको बिचमा उनीहरू अलिकति स्वभाव हेर्ने भने फेरि त्यस्तै त्यस्तै खालकै छ क्या पृथ्वीलाई अलिकति पृथ्वीलाई बेला बेलामा दुःख दिने खालका छन् इतिहासलाई हेर्दाखेरि दुःख दिएकै छन् होइन त्यो भएर राखियो कि भन्ने थाहा छैन तर अब जुन किसिमले नाम राखिया छ उता एस्ट्रोइड इङ्ग्लिसमा एस्ट्रोइड भनिएको छ अरू अरू भाषामा अरू होला नि होइन नेपालीमा अब क्षुद्र ग्रह भनेर भनिएको छ अब त्यो ठ्याक्कै त्यसको लिटरल मिनिङ चाहिँ अब त्यही हो भन्न नसकेला हजुर यहाँहरूले अब यो खोजी गर्न थाल्नु भएको रहेछ 16 होइन 1450 एउटा पहिचान गरिसकेका छ भनेको छ यसको खोजी कसरी हुन्छ कसरी चिन्नुहुन्छ त्यो के हुन्छ त्यो त्यसको प्रविधि के हो अब यो हामीले चाहिँ यो सिटिजन साइन्स प्रोजेक्ट अन्तर्गत जस्तो नेपालमा हाम्रो प्रायःसो युवाहरूमा के छ भने अब सम्पूर्णमा चाहिँ नेपालमा केही हुँदैन सकिँदैन होइन यो हाम्रो बलबुताभन्दा फरक हो भन्ने कुराको त्यो विचार हुँदै गर्दाखेरि हामीले पनि सक्ने कुराहरू छन् भनेर सुरु गरेको एउटा कार्यक्रम हो होइन इन्टरनेसनल एस्ट्रोनोमिकल सर्च कोलाबोरेसनसँगको सहकार्य हो त्यसमा हामी लगभग 30 संस्था छौँ थ्रु आउट द वर्ल्ड नेपालबाट नेपाल एस्ट्रोनोमिकल सोसाइटी छ यसमा चाहिँ हामीले सामान्य ल्यापटप जसमा विन्डोज अपरेटिङ सिस्टम हुनु पर्यो पहिला मैले सुरु गर्दाखेरि 32-bit चाहिँ थियो अहिले 64 पनि हुन्छ र एउटा हाम्रो सफ्टवेयर छ एस्ट्रोमेट्रिका भन्ने त्यो दुईटा चाहिँ हामीसँग हुनु पर्यो साथमा होइन र टेलिस्कोप चाहिँ हवाईमा भएको टेलिस्कोप छ त्यो टेलिस्कोपले चाहिँ इमेज आकाशको खिचेर हामीलाई पठाउँछ अनि त्यो इमेज चाहिँ त्यो सफ्टवेयर मार्फत हाम्रो ल्यापटपमा एनालाइज गरेर खोज्छौँ यसरी खोज्ने बेलामा चाहिँ रिलेटिभली एस्ट्रोइड्सहरूले चाहिँ 3-5 एभरेजमा चाहिँ सूर्यलाई परिक्रमा गर्छ क्या सो आकाशमा हेर्दाखेरि ताराहरूको तुलनामा चाहिँ त्यो अलिक बढी चलायमान हुन्छ र त्यसको त्यो मोसनकै आधारमा चाहिँ हामीले आइडेन्टिफाई गर्ने हो र हामीलाई सस्पेक्ट हाम्रो त्यो शङ्का लाग्यो भने यो चाहिँ एस्ट्रोइड हुनसक्छ है भनेर हामीले हाम्रो कोलाबोरेटरलाई पठाउँछौँ कोलाबोरेटरले चाहिँ इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनको आधिकारिक संस्था छ माइनर प्लानेट सेन्टर भन्ने वर्ल्डको माइनर प्लानेटको नोमेन्क्लेचर गर्ने उनी हो एउटा संस्था त्यहाँ पठाउनुहुन्छ र त्यहाँबाट भेरिफिकेसन भएर आइसकेपछि चाहिँ हामीले पत्ता लगायौँ भन्छौँ जस्तो 1400 चान्चुन हजुरले भन्नुभयो नि त्यो चाहिँ आइएयु माइनर प्लानेट सेन्टर हामी आइएयु एमपिसी भन्छौँ त्यहाँबाट भेरिफाइड भएर आएको हो ए तपाईँले सोधिहाले जस्तो तपाईँले त मोनिटर गरेर भएको छ निगरानी गरेर हेर्नु भएको छ तपाईँले तपाईँहरूकोले तपाईँले गर्ने निगरानी कि अब अन्तर्राष्ट्रिय अब हाम्रो अन्य निकायहरूसँग पनि समन्वय हुन्छ जस्तो उदाहरणलाई नासासँग कतिको हुन्छ अथवा युरोपियन एजेन्सी स्पेस एजेन्सी उहाँहरूसँग तपाईँहरू सहकार्य गर्नुहुन्छ कि अब अहिले चाहिँ विशिष्ट रूपमा नेपाललाई मात्र हेर्नु भएको छ तपाईँ नेपालको तर्फबाट मात्र हेर्नु भएको छ हामीले खोजेको जुन सिटिजन साइन्स प्रोजेक्ट अहिले हामीले यो एस्ट्रोइड सर्च गरिरहेको छौँ जुन क्याम्पेन आइज्याक भन्छौँ आइएससी उसँग मिलेर त्यो वास्तवमा नासाबाट फन्डेड नासासँगकै कोलाबोरेटिभ एप्रोच हो इनफ्याक्ट अस्ति कोरियामा हाम्रो इन्टरनेसनल एस्ट्रोनोमिकल युनियनको जेनरल एसेम्ब्ली भएको थियो त्यहाँ मैले यही विषयमा प्रेजेन्टेसन पनि दिएको थिएँ र प्लानेटरी डिफेन्स अफिसको चाहिँ त्यहाँ आउनुभएको थियो एकजना स्टाफ उहाँले मलाई यही प्रश्न गर्नुभएको थियो र मैले उहाँलाई के भने डाटा पनि तपाईँहरूकैबाट आउँछ फाइनान्स पनि तपाईँहरूबाटै हो नेपाल एस्ट्रोनोमिकल सोसाइटीले कुनै फाइनेन्सियल बेनिफिट पाउँदैन हामीले डेटामा एक्सेस पाउँछौँ र आफूले पनि कन्ट्रिब्युट गर्न पाउँछौँ यो ग्लोबल इनिसिएटिभमा तर इट इज फाइनेन्स्ड एन्ड म्यानेज बाई नासा ओके अब एउटा भनाइ छ के अरे सुरेशजी हरेक दिन नै पृथ्वीमा केही न केही त्यो सानतिनो एस्ट्रोइड्सहरू त ठोकिरहेको हुन्छ जसले चाहिँ खासै असर गर्दैन भन्छन् त्यो कतिसम्म सत्य हो त्यो हरेक दिन नै चाहिँ होइन होइन तर अब यो तपाईँको हाम्रो सबै इनिसिएटिभ के होइन जस्तो हामीले खबरदारी गर्ने हो मोनिटरिङ भन्दा पनि होइन हामीले चाहिँ एउटा चाहिँ अलिकति हाम्रो जुन सिस्टम छ त्यो सिस्टममा चाहिँ एज अ मोनिटर हुन्छ नि एउटा सेन्ट्री भन्छ नि हामीले कुनै अब बााउन्ड्री गऱ्यो भने तपाईँको सेन्ट्री गर्ने मान्छेले के गर्छ कुनै अनयुजुअल एक्टिभिटी भयो भने इमिडिएटली आफ्नो लिडरसिपलाई इन्फर्म गर्छ नि
होइन त्यो बेलाको इन्चार्जलाई हामीले पनि त्यही गर्ने हो. हाम्रो एउटा सर्टेन क्याम्पेनमा चाहिँ रियल टाइम जस्तो डेटा आइरहेको हुन्छ, त्यो डेटालाई हेरेर गर्ने हो. तपाईँले अब अहिले काम तपाईँको काम कार्य सुरु गर्दा यस्तो केही उल्लेखनीय घटना छन् त जस्तो सम्झनुहुन्छ, यसो केही देख्नु भएको थियो त ए यो इन्ट्रेस्टिङ रहेछ भन्ने भएको यस्तो केही परेको छ तपाईँलाई अहिलेसम्म? भिडियोमा अलिकति समस्या आइरहेको छ जस्तो, फेरि कनेक्ट हुन खोजिरहनु भएको छ हामी. त्यो मलाई यति मलाई सोध्नु मन लाग्यो भने उहाँले त्यो गर्ने क्रममा किनकि ठ्याक्कै देख्नु भयो भने अर्को उहाँले सिनेमा देख्छु नि हामी, हलिउड सिनेमा देख्छु नि हो ठुलो एस्ट्रोइड उहाँ फिर्ता आउनुभयो जस्तो बुझाएको छौँ हामीले. यहाँलाई सोध्न चाहे हामीले त्यही केही उल्लेखनीय केही घटना तपाईँले याद गर्नुभएको छ तपाईँले काम गर्ने क्रममा? काम गर्ने क्रममा एउटा उल्लेखनीय घटना भनेको चाहिँ अब यो यो प्रोग्राममा तपाईँको यङ्गेस्ट मान्छेहरूले पनि काम गर्न सक्छ जसले स्ट्रेट लाइन मोसन थाहा पाउँछ होइन, स्ट्रेट लाइन भने के हो मोसन भनेको. तर अर्को इन्ट्रेस्टिङ कुरा रिलेटेड टु एस्ट्रोइड नै के हो भने तपाईँको हामीले पत्ता लागेको अहिले चौध सय चान्चुन भनौँ न अब बढ्ने क्रममा छ, र त्यसमध्ये तपाईँको 100 चान्चुनवटा चाहिँ फेन्ट प्रिलिमिनरी डिटेक्सन भनेको छ क्या, विच इज लाइक हेज ह्युज पोटेन्सियल टु गो टु प्रोभिजनल स्ट्याटसमा होइन. अहिलेसम्म 44 वटाको अपडेट्स आइसकेको हो, त्यो 44 वटामध्ये एउटा चाहिँ हाम्रो नियर अर्थ एस्ट्रोइड छ भने द्याट इज अ पोटेन्सियल हाजार्डियस हो, त्यो चाहिँ पृथ्वीमा आउन सक्ने पृथ्वीलाई खतरा भएको एउटा एस्ट्रोइड चाहिँ बिचमा हामीले पत्ता लागेका छौँ. अब यो सुनिन्छ अब त्यो त्यस्तै कुनै ठुलो एस्ट्रोइडले हिर्काएर डाइनोसर खतम भएको भनेर त्यो एरा होइन, अहिलेको समयमा तपाईँहरूलाई केही छ त्यस्तो विश्वमा अथवा नेपालमा कुनै सबभन्दा पछिल्लो इम्प्याक्ट कहिले भएको थियो भन्ने केही डेटा छ? लेटेस्ट इम्प्याक्ट त अस्ति रसियामा जुन भएको थियो त्यो त एस्ट्रोइड भन्दा पनि मिटराइट नै हो त्यो होइन. तपाईँको सर्टेन अब अहिलेसम्म वर्ल्डको डेटा बेसमा जसरी सर्च काम भइरहेको छ ठुलो साइजका एस्ट्रोइड्सहरूलाई लगभग लगभग हामीले चिनिसक्यौँ. सो हुन्छ के भने अब आकाशमा भएका यी क्षुद्र ग्रहहरूलाई हामीले राम्रोसँग चिन्यौँ भने नै उनीहरूबाट प्रोटेक्ट हुन सक्छौँ होइन. र स्मल साइजका चाहिँ एस्ट्रोइड्सहरू 140 मिटर्स होइन, 100 मिटर साइजका 200 मिटर साइजकाहरू स्पेसली 140 एन्ड लेस 140 मिटर भन्दा र त्योभन्दा साना किसिमका एस्ट्रोइड्सहरू चाहिँ धेरै नै छन् जुन हामीले मार्क गर्नुपर्ने छ. सो पोटेन्सियल त छ, यो हाजार्डियस छ, यसले अब निम्ताउन सक्छ समस्या. तर हो चाहिँ के भने अब तिनीहरूलाई मार्क गर्नु पर्यो यो जतिखेर पनि हुनसक्छ इफ हामीलाई थाहा छैन भने. र मेन चाहिँ एस्ट्रोइडमा चाहिँ के हुन्छ भने अब एस्ट्रोइड देखिराख्दाखेरि त सजिलो छ, तर त्यो ब्ल्याक स्पटबाट आयो भने भनेको बेला जुन बेला हामीले अब्जर्भ गर्छ त्यो बेला ब्ल्याकआउट एउटा एउटा पोइन्ट हुन्छ जहाँ हामीले देख्दैनौँ कि. त्यो भएको हुनाले थ्रु आउट द ग्लोबबाट मोनिटर गऱ्यो भने एक ठाउँबाट नदेख्ने बेलामा अर्को पार्ट अफ वर्ल्ड देखिन्छ किनभने डे नाइट भएर आउँछ नि त हेर्दाखेरि. त्यो भएको हुनाले चाहिँ आई थिङ्क वी आर कन्ट्रिब्युटिङ सब्सटेन्सियली, र जति धेरैभन्दा धेरै थाहा पायो भने चाहिँ थाहा पाउँछौँ. तर वर्ल्ड हामीले जस्तो तपाईँको नेचुरल डिजास्टर पढ्छौँ नि होइन, प्राकृतिक प्रकोप भनेर स्कुलमा त पढ्यौँ, तर त्यो किताबमा अलिकति करिकुलममा सच्याउनु पर्ने जस्तो के लाग्छ भने प्राकृतिक प्रकोपमा सबैभन्दा ठुलो प्राकृतिक प्रकोप भनेको क्षुद्र ग्रहले हिर्काउने हो होइन, त्यो कुरा हामीले छुट्याइरहेछौँ. र त्यो कुरा चाहिँ हामीले अब रोकथाम गर्ने भनेको प्रिपेयर्डनेस भयो भने मात्र हो. टेक्नोलोजी बनाउनेले बनाउँछन्, हामी खबरदारी गर्नेले गर्दै गऱ्यौँ, मिलेर काम गऱ्यौँ भने चाहिँ प्लानेट अर्थलाई प्रोटेक्ट गर्न सक्छौँ भन्ने कुरा हो. तर हामीले जहिले पनि एस्ट्रोइड खोज्नेहरूलाई के भन्छौँ भने यु आर अ गार्जियन अफ आवर प्लानेट अर्थ भन्छौँ क्या, किनभने अब त्यो चाहिँ फिल आउनु पऱ्यो नि त म प्लानेट अर्थलाई प्रोटेक्ट गर्ने काममा गर्दैछु भनेर. डेन्जर त छ, वी डोन्ट नो, किनभने तपाईँको अहिलेसम्म चाहिँ थुप्रै 10 लाखभन्दा बढी यस्ता किसिमकाहरू पत्ता लगाइसकेका छन्, अझै त्योभन्दा बढी छन्. जति चाँडोभन्दा चाँडो तिनीहरूलाई हामीले क्याटलग गर्न सक्यौँ, तिनीहरूको नेचर थाहा पायौँ, तिनीहरूको बाटो थाहा पायौँ भने कसरी त्यसबाट बच्ने भन्ने कुरा चाहिँ थाहा पाउन सकिन्छ. र काम चाहिँ धेरै नै छ, यो त अब हामीले सुरु गरेको जम्मा त्यति पत्ता लगायौँ, यसलाई अझै वृहत रूपमा गऱ्यौँ भने हुन्छ होइन. र अर्को हजुरले सोध्नुभएको कुरामा जोडिहाल्नु, हामीले चाहिँ नेपालमा मात्र नभएर हामीले अरू ब्रुनेई, पाकिस्तान, बङ्गलादेश, इन्डिया होइन, युएई का साथीहरूलाई पनि यो कुराहरू सिकाएर उहाँहरूलाई पनि इन्भल्भ गर्दैछौँ, उहाँहरूलाई पनि हामीले जाने कुरा सिकाउँदैछौँ. भुटान सोध्नु पर्ला मैले, जस्तो यो एस्ट्रोइड र मिटियरको कुरा निकाल्नु भयो नि, अब हामी त धेरै हाम्रो दर्शकहरूले कति कुरा नबुझाउन सक्छ, यो एस्ट्रोइड क्षुद्र ग्रह र मिटियरको फरक के छ, अलिकति अलिक छोटकरी भनिदिनु हामीलाई.
Meteor asteroid ko farak bhaneko hajurko size ho haina normally meteor meteorite and tespachi tapaiko asteroid bhancho meteor bhaneko chai aba tyo khas ma yaha aipugdaina akashmai jalera sana sana dhula ka kaan jasto hamle jun meteor shower huncha ulka barsha huncha bhanne samachar haru airakcha ni tyo chai euta chai flashes dekhincha kinan tyo earth ko atmosphere ma aauda khari chai bolera sakincha haina ra yadi tyo aipugyo bhane kei टुक्राहरू आइपुग्छ त्यसलाई हामीले मिटराइड भन्छौँ समटाइम्स इट इज बिग आउँदा आउँदा ठुलो साइजमा रिलेटिभली तपाईँको साइजको हिसाबले हो त्यसको एक्ज्याक्ट यो डिमार्केसन यति भयो भने चाहिँ भन्ने भन्दा पनि साइज र त्यसले गर्ने ड्यामेजको आधारमा हो भन्छु म हजुर यो नेपालमा मैले अघि पनि सोधेको थिएँ नेपालमा सबभन्दा पछिल्लो इम्प्याक्ट कहिले भएको थियो के छ त्यस्तो अलि उल्लेखनीय अलि डरलाग्दो नेपालमा पछिल्लो समय अस्ति लकडाउनको बेलामा जुन मार्च 2020 जस्तो लाग्छ त्यो बेलामा एउटा चाहिँ हल्ला आयो त्यसपछि हाम्रो टिमले त्यसलाई इन्भेस्टिगेट गर्यो फर्स्ट प्रिलिमिनरी इन्भेस्टिगेसनमा चाहिँ त्यो गण्डकी प्रदेशको माथि चाहिँ जुन किसिमको सोनिक बुम सुन्यो त्यतातिर खस्यो कि भन्ने हामीले अनुमान लायौँ मान्छेहरू खोज्न पनि गए पछि हाम्रो डिटेल इन्भेस्टिगेसनमा चाहिँ त्यो टिबेट एन्ड प्लाटोतिर गएको चाहिँ हामीले भेटाएको थियौँ त्यो फोर्थ रिलिजसम्म गर्दाखेरि आई डोन्ट थिङ्क मान्छेहरूले त्यो फोर्थ रिलिज चाहिँ हेर्नुभयो मिडियाले हेर्नुभयो फर्स्ट रिलिजलाई समातेर त्यहीसँग तर्साउने खालको न्युज चाहिँ धेरै आएछ होइन अहिलेसम्मको हाम्रो रेकर्डमा छैन सो त्यो बेलाको घटनालाई यदि विकिपिडियामा त्यसलाई मेन्सन गरेको पाउनुहुन्छ तर त्यो नेपालमा खसेको छैन होइन त्यो चाहिँ म एज अ अफिसियल नेपाल एस्ट्रोनोमिकल सोसाइटी बताउन चाहन्छु दर्शकहरूलाई अनि एउटा मलाई सोध्नु मन लागिहाल्यो कुरा सोधिहाल्छु यो 44 नाम राख्नु भएको छ भनेको छ नि त्यो नामहरू केही नामहरू कस्ता कस्ता नाम राखिँदो रहेछ एकचोटि सुन्नु न अनि त्यो नाम अन्तर्राष्ट्रिय उसमा पनि चल्छ कि हामीले मात्रै चिन्ने नाम हो त्यो ओके हजुर ए निकै इन्ट्रेस्टिङ प्रश्न गर्नुभयो जो जुन हामीले जब भेरिफाई गर्न पठाउँछ त्योबाट उहाँहरूले अल्फा न्युमेरिक नम्बर दिनुहुन्छ प्रिलिमिनरीमै आइएयु माइनर प्लानेट सेन्टरले नाम असाइन गर्छ होइन र त्यसलाई चाहिँ 7 to 8 डेजमा फेरि साइटिङ भयो जस्तो हामीले अलर्ट गऱ्यो भने थ्रु आउट द वर्ल्डको जुन नेटवर्क छ टेलिस्कोप उनीहरूले चाहिँ त्यो ठ्याक्क लोकेसनमा हेर्नुहुन्छ अनि हेर्दाखेरि फेरि देख्यो भने भेरिफाई भएर आउने हो क्या सेकेन्ड स्टेजमा जाने हो होइन तर त्यसको अपडेट आउन चाहिँ 6 महिनादेखि 1 वर्ष लाग्छ क्या हामीलाई किन त्यो एडमिनिस्ट्रेटिभ वर्कहरूले पाइलअप हुँदा र अस्थायी नाम पाउँदाखेरि चाहिँ जस्तो जुन वर्षमा पत्ता लागेको हो जुन महिनामा पत्ता लागेको महिनाको पनि कुन कुन पार्टमा फर्स्ट हाफ सेकेन्ड हाफमा हो कि इयरको कुन क्वार्टरमा हो भनेर त्यसको नाम राख्ने चलन हुन्छ त्यो चाहिँ अल्फा न्युमेरिकै हुन्छ तर हामीले राख्ने नाम भनेको चाहिँ अब अझै 4-5 वर्ष कुर्नुपर्छ होला एउटा एस्ट्रोइड पत्ता लागेकोदेखि नाम हामीले आफ्नो पपुलर नाम राख्ने बेलासम्म भने चाहिँ 6-10 वर्ष लाग्छ होइन नाम राख्नलाई त्यो नाम राख्दाखेरि चाहिँ हामीले ग्यालेक्सी 4K पनि राख्न सक्छौँ कि त्यही त अथवा राम सीता हरि 1 2 3 पाउँछ अहिले राखेको नामहरू के छन् दुई चारवटा नाम सुन्नु न हजुर तर त्यसको चाहिँ नाम राख्ने एउटा आफ्नै नोमेनक्लेचर गाइडलाइन छ त्यसलाई फलो गरेर राख्न पाइन्छ होइन अहिले लेटेस्ट तपाईँको मलाई लागेको थियो जिउँदो मान्छेहरूको नाम राख्न पाइँदैन कि भन्ने लागेको थियो र म र एकजना साथी निरज लामिछाने भन्नुहुन्छ चितवनबाट उहाँ र मैले खोज्दाखेरि लकडाउनकै बेरामा एउटा भेटाएको थियौँ र त्यसलाई चाहिँ हामीले स्वर्गीय हाम्रो माधव प्रसाद घिमिरे होइन उहाँको नाममा चाहिँ हामीले राख्ने भनेर पनि डिसाइड गराएको थियौँ क्या त्यो जब हामीले आउँछ रिक्वेस्ट हामी चाहिँ त्यो चाहिँ माधव प्रसाद घिमिरेलाई डेडिकेटेड गर्छौँ भनेर उहाँको नाममा त्यो एस्ट्रोइडको नाम हामीले राख्ने छौँ भनेको छौँ त्यसरी राख्न पाइन्छ र रिसेन्टली मेरो एकजना साथी द वर्ल्ड एन्ड नाइटको डिरेक्टर हुनुहुन्छ बाबाक ताफ्रेसी उहाँको नाममा पनि एस्ट्रोइड नेम भएछ भनेपछि त हाम्रो नाममा पनि यदि जस्टिफाई भयो भने राख्न मिल्दो रहेछ भन्ने कुरा चाहिँ थाहा भयो अरू त तपाईँको अब ल्यान्डमार्कमा राख्ने होइन कुनै लिजेन्ड अब माइथोलोजिकल क्यारेक्टरमा राख्ने या साइन्टिफिक अचिभमेन्ट भएको या साइन्टिस्टको नाममा राख्ने सोसियल साइन्टिस्टको नाममा राख्ने अब पोलिटिसियन्सको नाममा राख्ने अथवा त्यो राख्न सकिन्छ त्यो नाम चाहिँ तर इट सुड बी जस्टिफाइड तर पोलिटिकल अरू रिजनल पोलिटिकल डिस्प्युट हुने खालको नाम चाहिँ हुनु भएन सुरेशजी अब तपाईँको छोटो मिठो समय हामीले लियौँ त्यसको लागि धेरै धन्यवाद र तपाईँलाई लगायत नासो नेपाल एस्ट्रोनोमिकल सोसाइटीलाई पनि धेरै धेरै शुभकामना एकदम इन्ट्रेस्टिङ काम गर्नु भएको छ तपाईँहरूले अब अरू पनि नामहरू आओस् एकदम एक्साइटिङ नाम आओस् भन्दै तपाईँहरू बिदा लिन्छौँ यहाँको समयको लागि धेरै धेरै धन्यवाद नमस्कार हजुर हजुर नमस्कार धन्यवाद नमस्ते साह्रै रमाइलो कुराकानी भयो सुरेशजीसँग अनि उहाँले जुन भन्नुभयो नि एकातिर चाहिँ यसलाई छुद्र किन भन्यो भन्दाखेरि यसले दुःख दिने भावेर पृथ्वीलाई दुःख दिने भनेर छुद्र भनिरहे अनि त्यसपछि चाहिँ चर्चित व्यक्तिको नाम चाहिँ दिने भने त छुद्र ग्रहलाई चाहिँ माधव प्रसाद घिमिरेको नाम दिने भने यो चाहिँ मलाई सोध्न मन लाग्थ्यो अब त्यो समय पनि
लेखकको नाममा दिन पाइन्छ भन्नु भएको छैन, उहाँले साइन्टिस्टको नाम, रिसर्च साइन्टिस्टहरूको नाम भन्नु भएको छ, तिम्रो नाम त माधव घिमिरे जाने के नि, माधव घिमिरे छुत्रो भनेपछि त त्यो तिम्रो नाममा त एउटा त राख्नै पर्यो कि, अब माधव घिमिरेको नाम चाहिँ कता आयो त्यसमा, कम छुत्रो छौ तिमी, मैले त भन्छु ब्रजेशको पहिलो नाम हाम्रो अब हाम्रो प्रस्तुतहरू मध्येमा नाम दिने हुन्छ, पहिलो एकदम शीर्ष श्रेणीमा चाहिँ ब्रजेश राख्नुपर्छ, र ब्रजेशलाई नै नामकरण गरेँ म यहीँबाट, अब आवाज उठाउन चाहे मैले नासालाई फोन गरेर भन्छु, म ब्रजेश खनाल छुद्र ग्रह समीर मणि दीक्षित छुद्र।